शर्मा हरे कृष्णा। आज हम लोग श्रीमद् भगवद गीता यथारूप अध्याय 12 को श्लोक नंबर 9 को बारे में चर्चा करने जाने। र जो श्लोक इस प्रकार को छ। अत चित्तं समादातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मामि चाप्तुं धनञ्जय। अत चित्तं समादातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मामि चाप्तुं धनञ्जय। हे अर्जुन, हे धनंजय, यदि तुम अपने चित्त को अविचल भाव से मुझ पर स्थिर नहीं कर सकते तो तुम भक्ति योग के विधि विधानों का पालन करो। इस प्रकार तुम मुझे प्राप्त करने की चाह उत्पन्न करो। तात्पर्य: इस श्लोक में भक्ति योग की दो पृथक पृथक विधियां बताई गई हैं। पहली विधि उस व्यक्ति पर लागू होती है जिसने दिव्य प्रेम द्वारा भगवान कृष्ण की प्राप्ति वास्तविक आसक्ति उत्पन्न कर ली है। दूसरी विधि उसके लिए है जिसने इस प्रकार से भगवान कृष्ण के प्रति आसक्ति नहीं उत्पन्न की। इस द्वितीय श्रेणी के लिए नाना प्रकार के विधि विधान हैं जिनका पालन करके मनुष्य अंततः कृष्ण आसक्ति अवस्था को प्राप्त हो सकता है। भक्ति योग इंद्रियों का परिष्कार संस्कार है। संसार में इस समय सारी इंद्रियां सदा अशुद्ध है क्योंकि वे इंद्रिय तृप्ति में लगे हुए हैं। लेकिन भक्ति योग के अभ्यास से ये इंद्रियां शुद्ध की जा सकती हैं और शुद्ध हो जाने पर वे परमेश्वर के सीधे संपर्क में आती है। इस संसार में रहते हुए मैं किसी अन्य स्वामी की सेवा में रत हो सकता हूँ, लेकिन मैं सचमुच उसकी प्रेमपूर्ण सेवा नहीं करता। मैं केवल धन पाने के लिए सेवा करता हूँ और वह स्वामी भी मुझसे प्रेम नहीं करता है। वह मुझसे सेवा कराता है और मुझे धन देता है। अतः प्रेम का प्रश्न ही नहीं उठता। लेकिन आध्यात्मिक जीवन के लिए मनुष्य को प्रेम की शुद्ध अवस्था तक ऊपर उठना होता है। यह प्रेम अवस्था इन्हीं इंद्रियों के द्वारा भक्ति के अभ्यास से प्राप्त की जा सकती है। यह ईश्वर प्रेम अभी प्रत्येक हृदय में सुप्त अवस्था में है। वहाँ पर यह ईश्वर प्रेम अनेक रूपों में प्रकट होता है, लेकिन भौतिक संगति से दूषित हो जाता है। अतएव उस भौतिक संगति से हृदय को विमल बनाना होता है और उस सुप्त स्वाभाविक कृष्ण प्रेम को जागृत करना होता है। यही भक्ति योग की पूरी विधि है। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरोन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं गदामेयं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरून् श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगुणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगुणललिता श्रीविशाखान्वितंश्च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गुटकाकांत राधाकांत नमस्तुते। तप्तकांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे।
निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत शिवशानी गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अतः चित्तं समाधत्तुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगिनः ततो मां चप्तुं धनंजय। हे अर्जुन, हे धनंजय, यदि तुम अपने चित्त को अविचल भाव से मुझ पर स्थिर नहीं कर सकते तो तुम भक्ति योग के विधि विधानों का पालन करो। इस प्रकार तुम मुझे प्राप्त करने की चाह उत्पन्न करो। हरे कृष्ण। राजा श्रीमद् भगवद्गीता यथारूप अध्याय 12 को श्लोक नम्बर 9 मा भगवानले भन्नुको छ कि भगवानले अर्जुनलाई उपदेश दिँदै भन्दै हुनुहुन्छ कि हे अर्जुन, हे धनञ्जय, अगर तिमीले आफ्नो मनलाई भगवानमा ममा अविचलित भावले ममा स्थिर गर्न सक्दैनौ भने तिमीले भक्ति योगको विधि विधानहरूलाई पालन गर र यसरी तिमीले मलाई प्राप्त गर्ने चाहना उत्पन्न गर भन्ने भगवानले अर्जुनलाई भन्नुको छ। किनभने अहिलेको यो समयमा, अहिले यो कलियुगमा र त्यतिखेर अर्जुनले त सहेका थिए। अर्जुनले त भगवानलाई प्रेमा भक्तिसँग पनि पुगिसकेको थिए अर्जुन। र अर्जुनलाई यो विधि विधानका पालन गर्नु परेको थिएन, किनभने अटोमेटिकली भइरहेको थियो र अर्जुनको चित्त भगवानमै लागिरहेको थियो। सुत्दाखेरि पनि भगवानकै नाम जपिराख्नुको हुन्थ्यो र त्यो चाहिँ अर्जुनलाई चाहिँ होइन, यो चाहिँ भगवानले हामीलाई भन्नुको अर्जुनको माध्यमबाट। किनभने यहाँ अर्जुनले प्रश्न सोधेका पनि छैनन्, अगर मैले सकिनँ भनेका छैनन्, तर भगवानले पहिले भनिदिनुको छ कि तिमीले त्यो अविचल भावले अब भगवानलाई स्थिर पार्न सकेनौ भने आफ्नो चित्तले तिमीले भक्ति योगको विधि विधानलाई पालन गर भन्ने भनेको छ। र अहिले हामीले नि भक्ति योगको विधि विधानहरूलाई पालन गर्ने कोसिस गर्नुपर्छ र यसरी गरेर भगवानलाई पाउने इच्छा उत्पन्न गर्नुपर्छ। र यहाँ प्रभुपादजीले तात्पर्यमा भनेको छ कि यो श्लोकको दुईटा पृथक विधियाँ बताई गई है। यो श्लोकमा दुईटा विधि भनेको छ। दुईटा विधि भनेको छ कि पहली विधि उस व्यक्ति पर लागू होती है जिसने दिव्य प्रेम द्वारा भगवान कृष्ण के प्रति वास्तविक आसक्ति उत्पन्न कर ली है। र यो चाहिँ पहिला श्लोकको विधि चाहिँ कसमा लागू हुन्छ भन्दाखेरि जो भक्तले भगवानमा आसक्ति भयो, भगवानलाई नछोडिकन, भगवानलाई नसम्झिकन ऊ बस्नै सक्दैन, भगवानमा एकदम आसक्ति भयो। र अर्को विधि चाहिँ जसले भगवानमा आसक्ति भएकै छैन, उसले चाहिँ भक्ति योगको विधि विधानहरूलाई पालन गरेर बल्ल भगवानमा आसक्ति हुने तो गर्न। भक्ति योगको विधि विधानहरू पनि धेरै छन् र एउटा पालन गरेर उसले भगवानमा आसक्ति उत्पन्न गर्न सक्छ। र अहिले हामीको यो भक्ति योग हामीले यो इन्द्रियहरूले नै गर्नुपर्छ। हात, खुट्टा, मुख, कान, नाक, आँखा यिनीहरू सबैले गर्नुपर्छ भगवानको भक्ति। अब हामीको यो इन्द्रियहरू सबै दूषित भइसकेका छन्। किनभने हामीहरू कति जन्मिसक्यौँ यो संसारमा, कति करोड जन्म, त्यही भएर हामीको यो इन्द्रियहरू सबै दूषित भइसक्यो र यसलाई शुद्ध पार्नको लागि भक्ति गर्नुपर्छ। र यो भक्ति गरेर भगवानको सेवामा लगाएपछि यो शुद्ध हुन्छ र बल्ल भगवानले स्वीकार गर्नुहुन्छ र हामीलाई बल्ल भगवानको प्रति चाहना उत्पन्न हुन्छ, भगवानलाई पाउने इच्छा हुन्छ। र जब यो हुन्छ भगवानले हामीलाई मुक्त पार्नुहुन्छ यो संसारबाट।
यो धराधरबाट। र जस्तै कि यहाँ तत्त्वज्ञ शिल प्रभुपादजीले भनेको छ कि हामीको इन्द्रिय चाहिँ कसरी दूषित भएको छ भन्दाखेरि अरूको अब जस्तै हामीले सेवा गरिन्छ, अब धन कमाउनको लागि सेवा गरिन्छ र त्यो सेवा गरेको हामीले प्रेमले होइन। जस्तै प्रेमले सेवा भगवानको मात्रै हुन्छ। यो संसारमा प्रेम भनेको होइन, सबै मतलबी मात्रै हुन्छ। अब काम गरिदिन्छ अरूलाई, तँ पनि सेवा किन गरेको भन्दाखेरि धनको लागि, र उसले पनि प्रेमले गरेको होइन सेवा। र सेवा लिने मान्छेले, काम गराउने मान्छेले पनि प्रेमद्वारा उसले हराएको होइन, उसले पनि धन दिन्छ त्यो गरेको, र उसले प्रेम गर्दैन, कसैले कसैलाई पनि प्रेम गर्दैन, सबै धनमा हो अहिले। र जस्तै कि यहाँ अगर भक्ति योगको त पहिला सुरुका पृथक भनेको जो पहिले जो भगवानमा आसक्ति भइसकेको छ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रहलाद महाराजको जस्तै। किनभने प्रहलाद महाराजले गर्भमै सुनिसक्नुभएको छ भागवतम सबै, जब नारद मुनिले प्रहलाद महाराजकी मातालाई सुनाउनुको छ। र तब माताले त केही पनि सुन्नु भएन, माता त निधन भयो, तर प्रहलाद महाराजले सबै सुनिराख्नु थियो। र प्रहलाद महाराजलाई सबै भागवत सबै आइसकेको थियो सानैमै। र उनलाई प्रहलाद महाराजलाई थाहा थियो कि परम भगवान श्री विष्णु कृष्ण हो, र सधैँ भगवानको चिन्तनमा लागिराख्नुको हुन्थ्यो प्रहलाद महाराज। र हिरण्यकश्यपुले कति प्रयास गर्यो, पहिला सुरु त सोध्यो, स्कुल पठायो, किनभने उसले सबै त्रिलोकलाई जितिसकेको थियो। र उसले भनेको थियो सबैलाई उसको पूजा गर्नु, र देवी देवताहरू पनि डराउँथे र उसको पूजा गर्थे, र सबै स्कुलहरूमा अनि उसलाई पूजा गर्न भन्दै सिकाउँथे सबैले, किनभने असुर त हो। र प्रहलाद महाराज असुर कुलमा जन्मिनुको, तर शुद्ध भक्त हो। र उसले आफ्नो छोरालाई गुरुकुल पठायो आफ्नो पूजा गर्न सिकाउन, मतलब हिरण्यकश्यपु भगवान हो भन्दै सिकाउन। किनभने प्रहलाद महाराजले रट लगाइराख्नु थियो कि विष्णु भगवान हुन्, विष्णु नै सर्वश्रेष्ठ भगवान हुन्, विष्णुभन्दा सत्य केही पनि छैन भन्दै। र उसले एकदम त भयो उसलाई, र उसले गएर सिकाउन भन्दै पठायो। र जब गएर सिक्नुभयो, र तब फेरि फर्केर आउँदाखेरि उसले काखमा राखेर सोध्छ आफ्नो छोरालाई कि प्रहलाद तिमीले के सिकेर आयो गुरुकुलमा भन्दाखेरि प्रहलाद महाराज भन्छ कृष्णास्तु भगवान स्वयं, श्री विष्णु तथा कृष्ण नै भगवान हो, परम पुरुषोत्तम भगवानले नै सबैलाई तागत दिनुभयो, तपाईँलाई पनि भगवानले नै तागत दिनुभएको छ, तपाईँको केही आफ्नो तागत छैन भन्दाखेरि उसलाई एकदम रिस उठेर उसले कति मार्ने प्रयास गर्यो, कहाँ पहाडीबाट हुत्ताइदियो, कहिले हात्तीलाई किल्चिन लगायो, तर पनि केही पनि गर्न सकेन। किनभने प्रहलाद महाराजले जतिखेर पनि भगवानको स्मरण गरिराख्नुको हुन्थ्यो, र झेलमा हाल्दो केही खान नदिकिन, र पनि केही पनि भएन, साँपहरू छोड्दो कति विषयहरू केही पनि भएन, किनभने भगवानले प्रमिस गरिसक्नुहुन्छ, भगवानले वादा दिइसक्नुहुन्छ कि भक्तलाई केही पनि हुन दिनुहुन्न भन्ने। किनभने भक्तलाई केही पनि हुनु, भक्त अगर शुद्ध भक्त हो भने प्रहलाद महाराजको जस्तै भगवानले बचाइहाल्नुहुन्छ। र जतिखेर जब भगवान प्रकट हुनु भएर हिरण्यकश्यपुलाई मारिसकेर प्रहलाद महाराजलाई शान्त पार्नुहुन्छ नि नरसिंह महाराजलाई, तब नरसिंह महाराजले भन्नुहुन्छ, नरसिंह भगवान महाराजले भन्नुहुन्छ कि नरसिंह भगवानले भन्नुहुन्छ कि तिमीलाई म बचाउन एकदम ढिलो आएँ, म तिमीलाई बचाउन पहिल्यै आउनुपर्छ भन्दै भन्नुहुन्छ। र त्यत्रो बचाइराख्नु छ र पनि भगवानले के भन्नुहुन्छ, तिमीलाई बचाउन ढिलो आए भन्दै। र त्यतिखेर कहिले पनि भगवानलाई शान्त पार्न सकेको थिएन, सबै शिव ब्रह्मा सबै गए शान्त पार्न नरसिंहदेवलाई, र कहिले पनि गर्न सकेनन्। र लक्ष्मी मातालाई बोलाए सबैले, लक्ष्मी माता आउनुभयो, झन् रिसाए, झन् आँखा लाल भएर
सबै त्यो गर्न थाल्नुभयो, सबै असुरहरूलाई मार्दै हिँड्न थाल्नुभयो। र त्यतिखेर देवतालाई पनि मार्न आँट्नुभयो, किनभने एकदम क्रोध हुनुहुन्थ्यो। आफ्नो भक्तलाई त्यस्तो दुःखीमा देखेर भगवान एकदम क्रोध हुनुभयो र सबै संसार प्रलय आउन आँटेको थियो। र ब्रह्माजीले गएर प्रहलादलाई भन्नुहुन्छ, तिमीले नै यो गरेका, अब तिमीले नै सुल्झाऊ भन्दै। र गएर प्रहलाद महाराज स्तुति गर्नुहुन्छ नरसिंह भगवानको। र सोच्नु, त्यस्ता विद्वान ब्रह्माजी, सबै वेदहरू निस्केको ब्रह्मदेव, र ब्रह्मदेवले वेद समाएर बस्नुको छ। शिवजी कस्तो परम ज्ञानी, भगवानको परम भक्त, र पनि भगवानलाई त्यो गर्न सकेन। र 5 वर्षका बालक प्रहलाद महाराजले गएर भगवानलाई शान्त पार्दै, किनभने यो भक्तिले सबैलाई जित्छ, ज्ञान यो केही पनि चाहिन्न। र अगर भगवानमा त्यस्तो आसक्ति भएकै छैन भने हामीले के गर्नुपर्छ भने भगवानमा आसक्ति गराउनको लागि भक्ति योगको विधि विधानहरूलाई पालन गर्नुपर्छ। र यो प्रश्न नै उठ्दैन कि अगर आध्यात्मिक जीवनमा उन्नति गर्ने हो भने भगवानको लागि शुद्ध अवस्थामा पुगेर शुद्ध अवस्थामा पुग्नुपर्छ र आफ्नो इन्द्रियले भगवानको भक्ति गर्नुपर्छ। र अगर यो पनि गर्न सकेन भने, अगर भक्ति योगको विधि विधानहरूलाई पनि पालन गर्न सकेन भने के चाहिँ गर्नुपर्छ भन्दाखेरि अर्को श्लोकमा बताएको गएको छ। र कोहीको लागि भक्ति योग गर्न पनि एकदम कठिन हुन्छ, किनभने पहिला सुरु त अविचल भावले हो। अगर अविचल भावले आफ्नो मन र बुद्धिले भगवानको निरन्तर चिन्तन गरिरहेछ भने उसले अरू केही पनि गर्नु पर्दैन, किनभने त्यहाँसम्म पुग्न नै अरू सबै गर्नु परेको। र अगर त्यो गर्न सकिन भने बल्ल भक्ति योगको विधि विधानहरूलाई पालन गर्नुपर्छ। अरू भक्ति योगको विधि विधानहरूलाई पालन पनि गर्न सकिन भने के गर्नुपर्छ भन्दाखेरि अब भोलि अर्को श्लोकमा सुन्ने। र आजको चर्चा यतिमै समाप्त गर्ने। हरे कृष्ण।